म फेरि तपाईहरुको माझमा आइसकेँ नयाँ भिडियोको साथमा। यात्रा पर्दी बुढाथोकी च्यानलबाट। च्यानललाई माया गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। म आज प्रे फर टर्की भन्न आएको छु, किनभने टर्कीमा चाहिँ विनाशकारी भूकम्प गएको छ। 7.8 म्याग्निट्युड स्केलको चाहिँ त्यहाँ चाहिँ भूकम्प गएको छ। हामी एकदमै दुखी छौँ। सबै नेपालीहरूले चाहिँ टर्कीको लागि चाहिँ प्रे गरिदिउँ, प्रे फर टर्की। हामीले भन्दा पनि हाम्रो देशले केही गर्न सक्दैन, त्यो थाहा छ। किनभने उसले न सेना पठाउन सक्छ, न उद्धारको लागि चाहिँ खटाउन सक्छ, केही पनि सक्दैन। किनभने हामी कमजोर भयौँ, हाम्रो देश कमजोर भयो। त्यस कारणले गर्दाखेरि हाम्रो नजिकैको देश भारतलाई हेरौँ। भारतले हिजै नै सेना पठाइसकेको रहेछ। सबै उसले चाहिँ आफ्नो देशबाट चाहिँ त्यो सन्देश पनि पठाइसकेको छ, सेना पनि पठाएर चाहिँ उद्धार गर्न लागिसक्यो। हामी यति कमजोर किन छौँ त? हामीलाई कसले कमजोर गरायो? हामी कसैको दुःखमा पनि हामीले चाहिँ मात्र संवेदना प्रकट मात्रै गर्न सक्छौँ र अरू चाहिँ केही पनि गर्न सक्दैनौँ। किन भयो त यस्तो भनेर प्रश्न गरौँ। हामी किन यति कमजोर भयौँ? आम जनताको प्रश्न। आम जनताको अहिले चाहिँ यो कुराहरू चाहिँ बुझ्नै पर्छ जनताले पनि। किन हामी कमजोर भयौँ त भनेर बुझ्नुहोस्। सबैभन्दा पहिला बुझ्नुहोस् यो कुरा। र हामीले अरू केही गर्न नसके पनि अब प्रे गरिदिउँ। सम्पूर्ण नेपालीहरूले चाहिँ प्रे गरौँ। किनभने टर्कीमा चाहिँ अहिले विनाशकारी भूकम्प गयो होइन। एकदमै क्षति भयो। त्यहाँ मान्छे रोइरहेका छन्, पीडा परिरहेको छ, मान्छे पुरिरहेका छन्, मान्छे दबिरहेका छन्। हेर्नुहोस्, मान्छे 2000 भन्दा बढी मान्छेहरूको चाहिँ मृत्यु भइसक्यो भनेर चाहिँ आइसकेको छ। अझै कति दबिएका होलान्, खोजी भइरहेको छ। हामीले चाहिँ मात्रै संवेदना प्रकट मात्रै गर्न सक्छौँ, अरू केही गर्न सकेनौँ टर्कीको लागि होइन। हामीलाई दुःख लागेको छ, मलाई पनि दुःखै लाग्यो होइन। किनभने जुन हाम्रो पीडा थियो त्यतिखेर 72 को भूकम्पमा पीडा थियो, त्यो अहिले पीडा सेम टर्कीलाई चाहिँ भएको छ। त्यसैले सबैले प्रे फर टर्की भनिदिउँ। छिटै नै त्यहाँ चाहिँ राम्रो सबै देशले सहयोग गरून्। जसरी हाम्रो देशले चाहिँ सहयोग पाएको थियो, जसरी हाम्रो देशले पनि सहयोग पाएको थियो, त्यसरी नै हामीले पनि अरूलाई गर्न पाएको भइदियो भए एकदमै हामी पनि खुसी हुन्थ्यौँ। तर हामीले चाहिँ गर्न सक्दैनौँ किनभने हाम्रो देश कमजोर, हामी कमजोर होइन। हाम्रोमा केही पनि छैन। त्यस कारणले गर्दाखेरि अब देश पनि हाम्रो बनाउनतिर सबै लाग्नु। देश सोच्नुहोस्, देशलाई केही गराउनु पर्छ भनेर सोच्नुहोस्। किनभने यहाँ चाहिँ खोक्रो बनाइसके, लुट्ने मात्रै छन्। त्यस कारणले गर्दाखेरि हाम्रो देश स्ट्रङ बनाउनु पर्छ, सबै मिलेर चाहिँ बनाउनु पर्छ। म यो बारम्बार नै भन्छु, हरेक भिडियोमा भन्छु। त्यस कारणले गर्दाखेरि प्रे फर टर्की नै भन्छु म फेरि। प्रे फर टर्की। त्यहाँका मानिसहरूमा चाहिँ एउटा चाहिँ ऊर्जा पनि आओस्। अब यो भगवान्ले शक्ति दिउन् भन्न चाहन्छु। प्रे फर टर्की।